उच्च हिमाली क्षेत्रमा पशुपाली आय आर्जन गर्ने गरेका कृषकहरूलाई ध्यानमा राखी स्थानीय भेडा तथा बाख्राको उन्नत जातीय विकास उत्पादनमा वृद्धि गर्नको लागि जुम्ला जिल्लाको गुठी चौरमा भेडा तथा बाख्रा अनुसन्धान कार्यक्रमले विशेष काम गरिरहेको छ। भेडा र बाख्रामा भएका अनुसन्धान र प्रविधि विकासको साथै भेडा बाख्रा व्यवस्थापन, गोठ व्यवस्थापन, आहारा, रोग आदि विषयमा यस कार्यक्रमले कृषकहरूलाई सुझाव अनि सल्लाह दिने गरेको छ। उच्च पहाडी क्षेत्र र भेडा बाख्राको आहारा व्यवस्थापन बारे भेडा तथा बाख्रा अनुसन्धान कार्यक्रम गुठीचौरका प्राविधिक लक्ष्मण भण्डारी भन्नुहुन्छ। भेडा तथा बाख्रालाई चाहिँ हामी आहारा चाहिँ विशेष गरी चाहिँ 3 तरिकाले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। एउटा चाहिँ हामी सुक्खा घाँसलाई चाहिँ बर्खा हुने घाँसलाई सुक्खाको रूपमा हे बनाएर चाहिँ हिउँदको टाइममा दिने गर्छौँ भने त्यो पनि एउटा लोकल घाँस हुन्छ। त्यो लोकल घाँसलाई संरक्षण गरेर हामीले दिइरहेको छौँ। अर्को चाहिँ हामीले विकासी घाँसहरू जै त्यसपछि राई जुन चाहिँ राईहरू ल्याएर त्यसलाई चाहिँ बनाएर चाहिँ दिने गरिन्छ। अर्को चाहिँ हामीसँग यहाँ भएको चाहिँ भैँस खर्सुलाई चाहिँ डाले घाँसको रूपमा चाहिँ हामीले व्यवस्थापन गर्ने गर्छौँ। त्यसको साथै अनि हामीले आहाराको रूपमा दाना पनि हामीले चाहिँ दिने गरेका छौँ। त्यसरी नै हामीले आहाराको चाहिँ व्यवस्थापन गर्दै गएका छौँ। हजुर, यो आहाराकै कुरा गर्नु चरण तथा खर्क सुधार चाहिँ भएको छ कि छैन, कसरी गरिन्छ? चरण तथा खर्क सुधारमा चाहिँ हामीले विशेष गरी हाम्रो यो एरिया भएको ठाउँमा चाहिँ हामीले संरक्षण गर्न सक्ने एरिया छ त्यो एरियामा चाहिँ हामीले सुधार गरेका छौँ। किनभने चाहिँ तलबाट ल्याएका अहिले जस्तै हामीले टिटिकल राई घाँसहरू चाहिँ लुसनहरू चाहिँ हामीले छडिरहेको छौँ। यो हाम्रो चाहिँ खाली जग्गा जो हामीभन्दा अलिक पहुँचभन्दा माथि छ। अब माझ पाटनहरू त्यो छ, त्यसमा चाहिँ हामीले अहिले केही गर्न सक्छौँ। त्यहाँ अटोमेटिकली प्राकृतिक रूपमा चाहिँ आउने घाँसहरू चाहिँ हुन्छ, त्यही खाएर चाहिँ उनीहरूले के गर्छ जीवन निर्वाह गर्न त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। तर यो एरिया जुन एरिया छ त्यो एरियामा चाहिँ हामीले चाहिँ यहाँको लोकल घाँस जस्तै हामीले यो बिराल्चो भन्ने छ एउटा घाँस, त्यो घाँसको बिउलाई कलेक्सन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ छर्ने खाली ठाउँमा छरेर चाहिँ सुधार गरेका छौँ। अनि खाली जग्गामा राई घाँसहरू त्यसरी व्हाइट क्लोभरहरूलाई चाहिँ छर्छौँ, अहिले छर्छौँ। त्यसपछि अर्को वर्ष चाहिँ उम्रिन्छ र त्यही चाहिँ भेडा बाख्राले युज गर्छ र बढी भएको हामीले काटेर चाहिँ के गर्छौँ त हिउँदको लागि घाँस नपाइने ठाउँ चाहिँ स्टक गरेर चाहिँ राख्ने काम गरेका छौँ। यस कार्यक्रमले वार्षिक रूपमा यस क्षेत्रका कृषकहरूलाई भेडा बाख्रा व्यवस्थापन बारे तालिम पनि दिने गरेको छ। आहाराको लागि विभिन्न स्थानीय घाँसहरूको बिउ र लगाउने तरिका पनि कृषकहरूले सिक्ने गरेका छन्। यसो छ, हाम्रो वार्षिक कार्यक्रममा चाहिँ एउटा कम्युनिटी सिप डेभलपमेन्ट भन्ने ट्रेनिङ हुन्छ होइन, सामुदायिक सिप विकास तालिम भन्ने हुन्छ। त्यही तालिममा चाहिँ हामीले आहारा कसरी व्यवस्थापन गर्ने, रोग किरा कसरी व्यवस्थापन गर्ने, अनि कि खोर व्यवस्थापन कसरी गर्ने, बेड कसरी प्योर राख्ने अथवा कसरी हाडनाता पर्न सक्दो पर्छ भने त्यही तालिममा चाहिँ हामीले समावेश गरेर आउँछौँ। त्यसमा चाहिँ आहाराको लागि चाहिँ हामीले विशेष गरी हामीभन्दा बढी भएको बिउलाई चाहिँ उहाँहरूसँग दिने, अनि यो बिउ यसरी छर्नुपर्छ, यति समयपछि काट्नुपर्छ, यति समयपछि गोड्नुपर्छ, यो वर्षको यति पटक काट्नुपर्छ, यो बहुवर्षीय हो, यो 1 वर्षीय हो भने हामीले तालिम दिँदाखेरि दिन्छौँ र त्यही चाहिँ त्यसको बिउ चाहिँ वितरण गर्ने गर्छौँ। त्यही बिउ चाहिँ उहाँहरूले चाहिँ आफ्नो खाली भएको जग्गामा चाहिँ के गर्नुहुन्छ त लाउनुहुन्छ। अनि जस्तै खर्सु खुवाउने काम, डाले घाँसको यो भैँस खुवाउने काम चाहिँ हामी त्यही तालिममा दिन्छौँ। त्यही तालिमबाट उहाँहरूले चाहिँ ग्रहण गर्नुहुन्छ र सिक्नुहुन्छ र प्रयोग गर्नुहुन्छ। त्यस्तै भेडा तथा बाख्रालाई लाग्ने रोग र यसका रोकथाममा पनि यस कार्यक्रमले यस भेका कृषकहरूलाई सघाउने गर्ने गर्दछ। रोग नियन्त्रणको लागि विभिन्न भ्याक्सिनहरू समयअनुसार दिने र रोग लाग्न नदिन खोरको सरसफाइ आदिमा ध्यान दिन पनि कृषकलाई सुझाव दिने गर्दछ। रोग चाहिँ धेरै छन् यहाँ। अब विशेष गरी 2 प्रकारको रोगहरू चाहिँ, एउटा चाहिँ अब एक्सटर्नल प्यारासाइट र इन्टर्नल प्यारासाइट। एउटा परजीवीले चाहिँ एकदम प्रकोप धेरै बनाएको छ भने अर्को चाहिँ विभिन्न किसिमका जीवाणु तथा भाइरसहरूले चाहिँ लाग्ने रोगहरू चाहिँ देखिरहेछ। अब जस्तै प्यारासाइटको कुरा गर्ने भने चाहिँ प्यारासाइट पनि 2 प्रकारको छ, एउटा एक्सटर्नल प्यारासाइट, एउटा इन्टर्नल प्यारासाइट। जुन शरीर बाहिर मात्र बस्छ भने त्यसलाई हामी एक्सटर्नल प्यारासाइट भन्छौँ, र शरीरभित्र बसेर आन्द्रा फोक्सो कलेजोमा बसेर उसले रगत चुसेर खान्छ भने त्यसलाई चाहिँ इन्टर्नल प्यारासाइट भन्छौँ। जस्तै नाम्ले, माटे, फित्तेजुकाहरू चाहिँ इन्टर्नल प्यारासाइट भयो भने एक्सटर्नल प्यारासाइट जुन छालामा बसेर छालाबाट उसको रगत चुसेर खान्छ भने त्यसलाई एक्सटर्नल प्यारासाइट, जसमा चाहिँ किर्ना, उपियाँ, जुम्रा परे। र अर्को रोगहरू चाहिँ जीवाणुजन्य रोगहरू पनि हुन्छ। जीवाणुजन्य रोगमा चाहिँ हामी तपाईँको पड्के हुन्छ, त्यसपछि निमोनिया हुन्छ, त्यसपछि मस्टाइटिस थुनेलो लाग्छ र त्यसपछि ब्याउन नसक्ने डिस्ट्रोकिया हुन्छ। अनि अर्को चाहिँ भाइरसबाट लाग्ने रोगहरू छन्, भाइरसबाट लाग्ने पिपिआर भन्छ, त्यसपछि खोरेद भन्ने हुन्छ। र अर्को चाहिँ
छ मासे जस्ता रोगहरूले चाहिँ यहाँ प्रकोप चाहिँ देखिरहेको हुन्छ र त्यसको चाहिँ ती रोगहरू नै बाख्रा भेडा बाख्राका प्रमुख रोगको रूपमा मानिन्छ। यी रोगहरूको व्यवस्थापन र रोकथामको लागि चाहिँ के गराउनु भएको छ? विशेष गरी हामीले भेडा बाख्रा यहाँ पाल्ने अथवा फार्ममा हुने रोगको रोकथामको लागि विशेष गरी दुई तरिका चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ। एउटा प्रिभेन्टिभ मेजर भन्छ, जो चाहिँ रोकथाम गर्ने तरिका। अर्को चाहिँ के भन्छ भने क्युरेटिभ मेथड भन्छ। अर्को चाहिँ उपचारात्मक विधि। र पहिला हामीले चाहिँ प्रिभेन्टिभ मेथड चाहिँ सिकाउँछौँ र हामीले युज गर्ने यो फार्ममा पनि प्रिभेन्टिभ मेथड नै युज गर्छौँ, जसमा चाहिँ हामीले भ्याक्सिन दिने, खोर सरसफाइ गर्ने, खोरको वरिपरि चुना राख्ने, त्यसपछि अनि भेडा बाख्राहरू माथि गोठतिर गयो भने त्यो गोठभित्र चाहिँ हामीले मालाथिनको चाहिँ के अरे मालाथिन चाहिँ स्प्रे गर्ने, त्यहाँ भएका किर्नाहरूका लाब्रा पिउपाहरू मरोस् भन्नको लागि त्यो गर्छौँ, प्रिभेन्टिभ मेथड गर्छौँ। अर्को चाहिँ ट्रिटमेन्ट मेथड, क्युरेटिभ मेथड भन्छ, त्यसलाई हामी ट्रिटमेन्ट भन्छ। जबसम्म रोग देखा परिसकेपछि हामी ट्रिटमेन्ट गर्छौँ। त्यसको साइनेज सिस्टम, हिस्टोरी टेकिङ र इन्भाइरोमेन्ट इक्जामिनेसनका आधारमा रोग कुन रोग हो र त्यही अनुसार चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ। जस्तै अब तपाईँको डिस्टोकिया भयो भने ऊ चाहिँ ब्याउने अवधि भयो कि भएन भने हिस्टोरी टेकिङ आफूले राखेको हुन्छ, अथवा गोठालासँग लिन्छौँ। यो ब्याउने कति दिन भयो, कति वर्ष भयो भाले कति महिना भयो भाले लागेको, अनि त्यसपछि उसले आज के खाएको थियो, कति दिनपछि उसको बेथा लाग्यो। यदि उसको बेथा लागेर के अरे प्रेग्नेन्सी टाइम भयो भने अब यसलाई डिस्टोकिया भन्छ। अनि त्यही अनुसार चाहिँ हामी पहिला चाहिँ साइनेज सिस्टमका आधारमा चाहिँ रोग चाहिँ करेक्ट गर्छौँ। यो रोग हो भनेपछि हामीले डायग्नोसिस गरिसकेपछि बल्ली चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ। हजुर, जस्तो आन्तरिक तथा बाह्य परजीवीहरू नियन्त्रणको लागि कसरी गरिन्छ त? आन्तरिक तथा बाहिर परजीवीलाई हामीले के गरेका छौँ, एउटा प्रिभेन्टिभ मेथडमा हामीले भन्यौँ। जस्तै अहिले हाम्रो गोठमा चाहिँ हामीले त्यहाँ मालाथिन 2% मालाथिन छडिरहेको छौँ, किनभने त्यहाँ भएका जुम्रा किर्नाका लार्भाहरू अघि मैले भने त्यो कुना काप्चामा बस्या हुन्छ। त्यसपछि अहिले चाहिँ हामी जाँदाभन्दा 1 हप्ता पछि गरिसकेका छौँ स्प्रे, फेरि एकपटक अहिले गरेका छौँ। अब ल्याउने बेला अब त्यो तरिकाले गरिन्छ। अर्को चाहिँ हामीले वर्षको 2 पटक डिपिङ गर्छौँ। एउटा असोजमा डिपिङ गर्छौँ, अर्को चाहिँ हामीले के गर्छौँ भने चैतमा डिपिङ गर्छौँ। डिपिङ गर्नाले भने एउटा डिपिङ ट्याङ्क हुन्छ, त्यसमा चाहिँ 2% देखि 5% मालाथिन अथवा साइपरमेथिनको घोल बनाउँछौँ। त्यसपछि भएको बाख्रालाई त्यहाँ चोपेर 1 मिनट जति चोपेर चाहिँ पारी फालिदिन्छौँ, जसले गर्दा उससँग भएका एक्सटर्नल प्यारासाइटहरू सबै त्यहाँ डुबेर विषसँग टाँसिएर मर्छ। एक्सटर्नल प्यारासाइटको लागि हामी पहिला प्रिभेन्टिभ मेथडमा त्यो गर्छौँ। त जबसम्म उसको भित्र भइसक्यो, उसले असर गरेर साइनेज सिस्टम देखायो भनेपछि हामीले चाहिँ अल्बेन्डाजोलहरू हुन्छ, त्यसपछि अन्य चाहिँ माटी मारहरू त्यस्ता चाहिँ औषधि हुन्छ। ती औषधिहरू चाहिँ हामी रेगुलर खुवाइरहन्छौँ। 3 महिनाको डिफ्रेन्समा चाहिँ हामीले खाइहाल्छौँ, किनभने चाहिँ अहिले यो कन्डिसन सबभन्दा बढी चाहिँ हामीलाई यहाँ इन्टरनल प्यारासाइटले नै चाहिँ धेरै देखायो हुनाले 3 महिनाको डिफ्रेन्समा चाहिँ हामीले चाहिँ अल्बेन्डाजोल जुका विरुद्ध डिवोर्मिङ भन्छ, जुका विरुद्ध औषधि खुवाउने काम गर्छौँ। त्यो चाहिँ गरिरहेछौँ हामीले। यस भेका कृषकहरूले आफ्ना पशुलाई लागेको रोग नियन्त्रणको लागि यस कार्यक्रममा सम्पर्क गर्ने गर्दछन्। यस कार्यक्रमले पनि रोग नियन्त्रणको विभिन्न उपायहरूबारे अनुसन्धान र प्रविधि विकास गरेको छ। भेडा बाख्राका आहार व्यवस्थापन साथै भेडा बाख्रालाई लाग्ने रोगबारे जानकारी र जनचेतना जगाउने काम पनि यस कार्यक्रमले गर्दै आएको छ। कृषकहरूलाई दिने सुझाव र आहारको लागि हामीले यहाँ भएको आहारलाई हे बनाएर है, विशेष गरी बर्खा सिजनमा चाहिँ प्रशस्त मात्रा घाँस हुन्छ तर हिउँदमा हुँदैन। त्यसो हुनाले यहाँ हुने लोकल घाँस अथवा जो के भन्छ लोकल घाँस अथवा विकसित घाँसहरूलाई बर्खा खेती गरेर त्यसलाई चाहिँ समयमै हे बनाएर राखेर चाहिँ बर्खा उसको चाहिँ हिउँदमा जुन घाँस नहुने सिजनमा चाहिँ त्यो घाँस खुवाउनुहोस् भन्ने एउटा हामी आहार सम्बन्धी सुझाव दिन चाहन्छौँ। अर्को चाहिँ तपाईँको दाना प्रतिदिन, अब हिउँदमा त यहाँ हिउँ पर्छ केही पनि हुँदैन, त्यसो भए हुनाले उहाँहरूले प्रत्येक लाइफ वेट बराबर 100 देखि 250 ग्रामसम्म चाहिँ प्रतिदिन चाहिँ आहार दिनुहोस्, र जसले गर्दा चाहिँ हिउँदमा चाहिँ उहाँहरूको जीवन निर्वाह हुन्छ, भेडा बाख्राको जीवन निर्वाह हुन्छ। त्यसो भएर उहाँले चाहिँ यहाँ हुने बजारमा ल्याउन नसकेको दाना भए पनि यहीँ उत्पादन हुने मकै जौलाई अलिकति पिसेर घट्टोमा अथवा कुनै पिँधीमा पिसेर चाहिँ उहाँहरूलाई प्रति केजी 250 ग्राम लाइफ वेट चाहिँ जीवन निर्वाहको लागि चाहिँ प्रतिदिन दिनुहोस् भन्ने एउटा हाम्रो त्यो पनि किसानलाई सुझाव छ। र अर्को तपाईँहरू जो रोग किराको भन्नुभयो, रोग किराको लागि चाहिँ प्रत्येक 3 महिनामा चाहिँ डिवोर्मिङ भन्ने हुन्छ। त्यो डिवोर्मिङ भनेको जुकाको विरुद्ध औषधि खुवाउने। यहाँ प्रशस्त मात्रामा चाहिँ
पहिलो चाहिँ समस्या भनेको चाहिँ जुका पर्ने, यहाँ मान्छेले चाँफा भन्छन् है, फित्ते जुकाले चाँफा भन्छन्, त्यो चाँफा चाहिँ देखिरहेको हुन्छ क्या, त्यो जतिखेर पनि देखिरहेको हुन्छ। त्यसको लागि त्यसको विरुद्ध प्रत्येक 3-3 महिनामा चाहिँ उहाँहरूले के गर्नु पऱ्यो त, जुकाको औषध जुका विरुद्ध औषधि खुवाउनु पऱ्यो। र अर्को चाहिँ जुन चाहिँ फार्मरले चाहिँ यहाँ घुम्ती चरनको व्यवस्थापन छ पहाडी जिल्ला भएको हुनाले बर्खा चाहिँ माथि लेकमा लिने हिउँमा चाहिँ गोठमा राख्ने, त्यसमा गोठभन्दा बाहिर लिइसकेपछि 2 पटक चाहिँ के गर्नु पऱ्यो त, त्यहाँ भएका किराहरू जुम्राहरू र उपियाँहरू मार्नलाई चाहिँ स्प्रे गर्नु पऱ्यो। 2% मालाथिनको झोलले चाहिँ त्यो गोठलाई पुरै स्प्रे गर्नु पऱ्यो, जसले गर्दा त्यहाँभित्र भएका किराका लार्वा फुल अन्डाहरू सबै चाहिँ मर्छन्। र अर्को चाहिँ वर्षको अनिवार्य रूपमा 2 पटक चाहिँ किसानहरू ड्रिपिङ गर्नै पऱ्यो एक्सटर्नल प्यारासाइट मार्नको लागि, जुन एउटा असोजमा र अर्को चैतमा चाहिँ। यो यति कुराहरू चाहिँ उहाँहरूले मेन्टेन गर्नुभयो भने उहाँहरूमा हुने एक्सटर्नल प्यारासाइट र रोगको लागि चाहिँ त्यति समस्या पर्दैन जस्तो लाग्छ मलाई। आगामी दिनमा चाहिँ यो आहार व्यवस्थापन र रोग नियन्त्रणका लक्ष्यहरू के छन् त? रोग नियन्त्रण अब त्यही छ, हामीले अर्को वर्ष चाहिँ यो वर्ष पनि हामीले अलिक गऱ्यौँ, तर टार्गेट अर्को वर्ष के छ भने जेठ असारबाट चाहिँ यो एरिया पुरै चाहिँ खर्क हुन्छ होइन, अनि भेडा बाख्रा र गाई भैँसी राख्ने हुन्छ। त्यसमा हामीले के भन्छ, हाम्रो स्टकमा भएको औषधिलाई अलि युज गरेर हामीले एउटा यही एनिमल क्याम्प बनाउने र यहाँ भएका सबै पशुवस्तुहरूको लागि चाहिँ एउटा एनिमल क्याम्प बनाएर पशु स्वास्थ्य शिविर बनाएर अनि त्यो शिविरबाट चाहिँ उहाँ भएका समस्या समाधान गर्ने र हुने समस्या समाधानका लागि उहाँले अवेरनेस गर्ने, चेतना जगाउने भन्ने छ। अर्को चाहिँ हामीले अब पहिला थियो र बिचमा के अरे हाम्रो यो आउटिज, अहिले पनि फेरि हामी आउटिज बढाउँदैछौँ। त्यो आउटिजमा गएर चाहिँ बेला बेलामा चाहिँ भ्याक्सिन बाँड्ने, त्यसपछि भ्याक्सिनेसन गर्ने, त्यसपछि टिपी ट्याङ्क गर्ने, त्यसपछि उहाँहरूलाई ट्रेनिङ दिने, त्यसपछि उहाँहरूको समस्या समाधानको लागि चाहिँ छलफल गर्ने कुराहरू चाहिँ हामीले यो रोग सम्बन्धी चाहिँ त्यो शिविर नै सञ्चालन गर्ने र विकास तालिम सञ्चालन गर्ने चाहिँ आगामी दिनको हाम्रो लक्ष्य छ। आगामी दिनमा पनि खर्क सुधार, पशु स्वास्थ्य शिविर, जनचेतना जगाउने र आफ्ना बाह्य अनुसन्धान गतिविधिहरूलाई बढाई भेडा तथा बाख्रा पालक कृषकहरूको समस्या समाधान गरी पशुजन्य उत्पादन बढाउने अभियानमा लागि परेको छ यस भेडा तथा बाख्रा अनुसन्धान कार्यक्रम कुटीचौर जुम्ला।